मेरो व्यक्तिगत रूपमा पनि यस मन्दिरलाई सहयोग हुनेछ। पालिकाले पनि गर्न सक्ने सहयोग हामी कार्यपालिकामा छलफल गरेर यसलाई पुरा गर्न प्रतिबद्धता छ भन्दै यसलाई सम्पन्न गर्न यहाँलाई सहज होस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। नगरका उपप्रमुख लीला देवी प्रतिबद्धता सहितको मन्तव्य राखिसक्नु भएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद। मन्तव्यको क्रममा आफ्नो सहयोगको प्रतिबद्ध श्रीमद् भागवत धान्याञ्चल सप्ता महाएकी एक कका प्रदेश सभा त्रिलोकी प्रसाद चौधरीज्यू, प्रमुख गणेश ठाकुर नगर लीला देवीलाई हामी छाने खनायत भक्तजन महानुभावहरूमा म निजगढ नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू माझमा नमस्कार टक्राउँछु, स्वीकार्नुहोस् नमस्कार। तामा आज लगाएकै हामीले बुझ्नु पर्यो पुण्यश्वर महादेव मन्दिर र विवाह मण्डप निर्माण गर्ने उद्देश्यका साथ लगाइएको भन्ने तपाईँ हामीले बुझेका छौँ र यही सप्ताह माध्यमबाट आर्थिक जोडेर आर्थिक सङ्कलन गरेर र त्यो भवन निर्माण गर्ने उद्देश्य राखिएको बुझिएको छ। यसमा अब हामी म पनि म भनौँ अथवा हामी भनौँ, हिजो म थिएँ आज हामी भएको छ र म एउटा के आग्रह गर्न चाहन्छु भने यहाँ हाम्रा वडा अध्यक्षज्यूबाट पनि प्रतिबद्ध आएको छ, उपमेयरज्यूबाट पनि प्रतिबद्ध आएको छ र मेरो पनि सँगसँगै त्यसमा प्रतिबद्ध रहन्छ। नगरपालिकाले यस महादेव मन्दिर र धर्मशालाप्रति कस्तो भूमिका खेल्नुपर्छ र आर्थिक सङ्कलन भनौँ अथवा नगरपालिकाले आर्थिक के कति सहयोग गर्न सकिन्छ हामी सरसल्लाह गरेर सहयोग गर्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्छु।